हेलो फ्रेन्ड, वेलकम टु माई युट्युब च्यानल। आज म तपाईहरुको लागि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा तपाईहरुलाई देखाउँदै छु कसरी हामीले अहिले एनसेलले दिइरहेको 1 GB डाटा फ्री हामीले प्राप्त गर्न सक्छौं। अहिले तपाईसँग एनसेलको सिम कार्ड छ भने तपाईले 1 GB डाटा फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नुपर्छन्, के प्रक्रियाहरू, त्यो तपाईलाई म यो भिडियो मार्फत जानकारी दिन्छु र देखाउँछु पनि कसरी हामीले 1 GB डाटा फ्रीमा प्राप्त गर्न सक्छौं। यदि तपाईसँग दुईटा सिम छ, दुईभन्दा बढी सिम छ भने त्यहाँ पनि तपाईले प्रत्येक सिममा 1 GB डाटा फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। त्यो पनि 7 दिनको लागि। एउटा सिमको डाटाको भ्यालिडिटी प्राप्त गर्नुभएको जीबीको भ्यालिडिटी तपाईले 7 दिन पाउनुहुन्छ र त्यसको के गर्नुपर्छन् त्यो म सबै तपाईलाई देखाउँछु। साथीहरु, तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्यो भनेर कमेन्टमा कमेन्ट गर्नु होला र भिडियो लाइक गरिदिनु होला। ल म तपाईहरुलाई अब म आफ्नो मोबाइलको स्क्रिनमा लाउँदै छु र त्यहाँबाट तपाईहरुलाई देखाउँदै छु कसरी हामीले एनसेलबाट 1 GB डाटा फ्रीमा प्राप्त गर्न सक्छौं प्रत्येक सिममा। ल अब तपाईहरुलाई म देखाउँदै छु कसरी हामीले एनसेलबाट 1 GB डाटा प्राप्त गर्न सक्छौं। त्यसको लागि तपाईले प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईले एनसेल एप भन्ने एउटा त्यो इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ एनसेल टाइप गर्दिनु होला। म तपाईलाई देखाउँदै छु एनसेल एप। यो एप तपाईले इन्स्टल गर्नु होला मोबाइलमा। जस्तै एनसेल एप फ्री एसएमएस बाइ डाटा प्याकेज यो छन्, त्यो तपाईले के गर्नुपर्ने हुन्छ भने इन्स्टल गरिहाल्नु पर्ने आफ्नो मोबाइलमा। त्यसबाट तपाईले 1 GB डाटा फ्रीमा पाउन सक्नुहुन्छ, जुनको भ्यालिडिटी एकदम राम्रो छ। जस्तै मैले तपाईलाई देखाउँदै छु यहाँ। अब इन्स्टल गर्दै छु म। साथीहरु भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर मसँग जोड्नु होला। यस्तै खाले भिडियो अझै पनि मैले बनाएर दिएको छु च्यानलमा। भिडियो सेक्सनमा गएर तपाईले त्यहाँबाट हेर्न पनि सक्नुहुन्छ। अब यो एप इन्स्टल भइरहेको छन् अनि त्यसपछि म तपाईलाई अगाडिको प्रोसेस देखाउँछु। त्यही प्रोसेस थ्रु तपाईले जानुभयो भने तपाईले पनि 1 GB डाटा फ्रीमा एनसेलबाट पाउन सक्नुहुन्छ। अब यस्तो इन्स्टल भइसकेपछि म तपाईलाई देखाउँदै छु। यहाँबाट पनि ओपन गर्न सक्नुहुन्छ। यहाँबाट मैले ओपन गर्दै छु। अब यो एनसेल एप इन्स्टल ओपन हुँदैछन्। त्यही केही बेर वेट गर्नु होला अनि त्यसरी नै तपाईले पनि आफ्नो मोबाइलमा इन्स्टल गरेर 1 GB डाटा प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुस् के गर्नुपर्छ, यसलाई स्किप गरिदिनु होला। टर्म कन्डिसन एनसेलको त्यो एक्सेप्ट गरिदिनु होला। कुन भाषा सलेक्सनमा हुनुहुन्छ, नेपाली कि इंग्लिश? मैले नेपाली इंग्लिश नै चुज गरेँ। अब तपाई लगइन गर्नको लागि आफ्नो मोबाइलमा राख्नुपर्ने हुन्छ। त्यो मोबाइल नम्बर राखेर तपाईले त्यो मोबाइलमा 1 GB डाटा प्राप्त गर्नुहुन्छ। जतिवटा सिम छ तपाईले त्यति GB तपाईले एनसेलबाट त्यो डाटा प्राप्त गर्न सक्नुहुन्छ। 1 GB डाटा प्राप्त गर्न सक्नुहुन्छ। जस्तै यति राखेपछि तपाईले कन्टिन्यू गरिदिनु होला। एनसेलको मेसेज बक्समा गएर हेर्नु होला। त्यहाँ तपाईको 6 डिजिटको एउटा पिन आएको होला। त्यो पिन यहाँ राखेर भेरिफाई गर्नुपर्ने हुन्छ यो टाइम इन्ट हुनुभन्दा अगाडि। जस्तै मैले तपाईलाई देखाउँदै छु। यहाँ मेरो एनसेल एप तपाईले हेर्न सक्नुहुन्छ नि अटोमेटिक एप्सबाट त्यो एनसेलको त्यो आइसकेपछि यसरी अटोमेटिक तपाईको लगइन हुन्छ। लगइन हुन्छ भने यहाँ अलाउ गरिदिनु होला। अलाउ गरिदिनु होला भने फेरि अलाउ गरिदिनु होला। अब यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ तपाईको आफ्नो मोबाइलमा भएको हरेक डिटेल तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ र यहाँबाट तपाईले कल डिटेल पनि हेर्न सक्नुहुन्छ, रिचार्ज पनि गर्न सक्नुहुन्छ, फन्ड ट्रान्सफर पनि गर्न सक्नुहुन्छ, ब्यालेन्स पनि तपाईले हेरिराख्नु भएको छ। नो फ्री टक टाइम छ अहिले मेरो ब्यालेन्समा। अब तपाईले यहाँबाट डाटाहरू पनि किन्न सक्नुहुन्छ। यस्तो एउटा सुविधा छ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईं हेर्न सक्नुहुन्छ। थ्याङ्क यू फर युजिङ एनसेल एप। यु हेभ रिसिभ्ड 1 GB डाटा फर 7 days। प्लिज रिकमेन्डेड एनसेल एप टु योर फ्रेन्ड एन्ड फ्यामिली। मैले 1 GB डाटा प्राप्त गरिसकेको छु 7 दिनको लागि। साथीहरु, तपाईले पनि यसरी नै के गर्न सक्नुहुन्छ भने एनसेलबाट सबै एनसेल नम्बरमा तपाईले मोबाइलमा एप्स इन्स्टल गरेर 1 GB डाटा 7 दिनको लागि प्राप्त गर्न सक्नुहुन्छ। साथीहरु, आशा छ यो भिडियो तपाईलाई मन परेको होला। भिडियो मन पर्यो भने शेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आशा छ तपाईहरुले सिक्नु भएको होला कसरी हामीले 1 GB डाटा प्राप्त गर्न सक्छौं एनसेलबाट अहिले।
साथीहरू भिडियो कस्तो लाग्यो भनेर कमेन्ट बक्समा कमेन्ट राख्नु होला, भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र नयाँ मेरो भिडियो फर्स्टचोटि हेरिराख्नु भएको छ भने च्यानल सब्सक्राइब गरेर मसँग जोड्नु होला र मसँग अझै कुराकानी गर्नको लागि तपाईले पछाडितिर हेरिराख्नु भएको होला कि इन्स्टाग्राम आइडी त्यहाँबाट गएर तपाईले फलो गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाई मसँग कुराकानी पनि गर्न सक्नुहुन्छ। केही समस्या छ भने त्यहाँबाट पनि सल्भ गर्न सक्नुहुन्छ। यस्तै खाले भिडियो मैले धेरै बनाएर राखेको पनि छु। त्यहाँबाट तपाईले मेरो युट्युब च्यानलको भिडियो बक्सबाट गएर तपाईले अझै भिडियोहरू पनि इम्पोर्टेन्ट भिडियोहरू पनि हेर्न सक्नुहुन्छ जुन तपाईको लाइफको लागि एकदम इम्पोर्टेन्ट पनि हुन सक्छ। भिडियो हेरिदिनु भएको धन्यवाद।